लेवी अध्याय 11। शुद्ध र अशुद्ध खानेकुरा। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशु पन्छीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ। तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन, अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापान, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनु तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ। तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कत्ला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित भएकाले तिमीहरूले तिनीहरूको मासु नखानु र तिनीहरूका सिनुको छेउमा पर्दै नपर्नु। पानीमा हुने तर पखेटा र कत्ला नहुने जति तिमीहरूका निम्ति घृणित हुनेछन्। पन्छीहरूमा यी चाहिँ तिमीहरूका निम्ति घृणित हुनेछन्, ती खानु हुँदैन, किनभने ती घृणित हुन्। गरुड, गिद्ध, कालो गिद्ध, रातो चिल र सबै थरीका कालो चिल, सबै थरीका काग, ठुलो लाटो कोसेरो, कराउने लाटो कोसेरो, समुद्री चरो र सबै थरीका बाज, सानो लाटो कोसेरो, जल कौवा, भुल्का, सेतो लाटो कोसेरो, मरुभूमिको लाटो कोसेरो, माछा खाने चिल, सारस, सबै थरीका बकुल्ला, फाप्रे चरो र चमेरो, पखेटा भएका चारै खुट्टाले हिँड्ने जीवातहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। तर पखेटा भएका चार खुट्टाले हिँड्नेहरू मध्ये भुइँमा उफ्रनलाई खुट्टामा जोर्नी भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ। ती मध्ये यी तिमीहरूले खानुहुन्छ: सबै थरीका सलह, खुइले सलह, किथ्रो, फटेङ्ग्रो, चार खुट्टे पखेटा भएका सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ। जसले यिनीहरूका सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहन्छ। जसले यिनीहरूमध्ये कुनैको सिनु बोक्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। हरेक पशु जसको खुर पुरै चिरिएको हुँदैन र जसले उगेरा गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो, ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्। तिनको सिनु छुने सबै साँझसम्म अशुद्ध हुनेछन्। तिनीहरूको सिनु बोक्नेले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ, ती तिमीहरूका निम्ति अशुद्ध हुनेछन्। भुइँमा घस्रने जीव मध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी मुसो, मुसो, सबै थरीका छेपारो, माउसुली, गोहोरो, भाले मुङ्रो, बालुवाको छेपारो र रङ्ग बदल्ने छेपारो, घस्रनेहरूमा अशुद्ध यिनै हुन्। यिनीहरूको सिनु जसले चुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। यी मध्ये मरेको कुनै एउटा केही कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको थोक होस् अथवा लुगा, छाला, भाङ्रो वा जुनसुकै कामको भाँडा होस्, त्यो पानीमा चोबल्नु पर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ। त्यसपछि मात्रै त्यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यी प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछन्, त्यो भाँडा तिमीहरूले फोरिदिनु। त्यसभित्रको पानी परेको जुनसुकै खानेकुरो अशुद्ध हुन्छ र त्यस्तो भाँडामा भएका जुनसुकै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा चाहे चुलो होस् वा पकाउने भाँडो होस्, त्यसमा तिनीहरूको सिनु खस्यो भने त्यो अशुद्ध हुन्छ। त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु, ती अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ, तर तिनीहरूको सिनु छुने चाहिँ अशुद्ध हुन्छ। छरिने बिउमा तिनीहरूको सिनु पर्यो भने पनि त्यो शुद्धै हुन्छ,
तर त्यस बिउमा पानी हालेको छ र तिनीहरूको सिनु त्यसमाथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनु चुने साँझसम्म अशुद्ध हुन्छ। सिनु खाने वा बोक्नेले आफ्ना लुगा धुनुपर्छ र त्यो साँझसम्म अशुद्ध रहनेछ। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने कि चार खुट्टाले घस्रने कि सबै खुट्टाले भुइँमा घस्रने प्राणीहरू तिमीहरूले नखानु, किनभने ती घृणित हुन्। कुनै पनि घस्रने प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू अशुद्ध भएर अपवित्र नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनभने म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। पशु पन्छी र पानीमा चलहल गर्ने र भुइँमा घस्रने सबै प्राणी बारे विधिहरू यिनै हुन्। शुद्ध र अशुद्ध अनि प्राणीमा खानुहुने र नहुनेमा भेद राख्नुपर्छ। लेवी अध्याय 12 सुत्केरीको शुद्धिकरण। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछे। रजस्वलाको दिनमा झैं त्यो अशुद्धै रहनेछे। 8औं दिनमा छोराको खलडीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खनुपर्छ र शुद्ध हुने दिन पूरा नहुन्जेल त्यसले कुनै पवित्र कुरा छुनु हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माई भने रजस्वलाको दिनमा झैं 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति त्यो 66 दिनसम्म पर्खनुपर्छ। त्यसका शुद्ध हुने दिन पूरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस्, त्यसले होम बलिको लागि एउटा 1 वर्षे तुमा र पाप बलिको लागि परिवारको एउटा बचेरो वा एउटा ढोकुर भेटु नेपालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यिनै हुन्। थुमा ल्याउने, त्यसको औकात छैन भने त्यसले 2 वटा ढोकुर अथवा परेवाका 2 वटा बचेरा एउटा होम बलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यो शुद्ध ठहरिनेछ। लेवी अध्याय 13 छालाका सरुवा रोग सम्बन्धी विधि। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, कुनै मानिसको छाला फुल्यो कि बिमिरा कि उज्जवल दाग भयो कि त्यसको छालामा सरुवा रोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा तिनका पुजारी छोराहरूमध्ये एउटा कहाँ ल्याइयोस्। त्यसको छालामा लागेको त्यो घाउ पुजारीले हेरुन् अनि त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो घाउ छालाभन्दा गहिरो देखा पर्यो भने त्यो सरुवा रोग हो। पुजारीले त्यसलाई जाँचेपछि त्यसलाई अशुद्ध ठहराउन्। तर त्यो दाग छालामा सेतो भएर हेर्दा त्यो छाला भित्रसम्म देखिएन भने र त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहेनछ भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग्गै राखुन्। 7औं दिनमा पुजारीले त्यसलाई जाँच गर्दा त्यो घाउ जस्ताको तस्तै रहेछ र छालामा त्यो घाउ फैलिएको रहेनछ भने पुजारीले त्यसलाई अरू 7 दिनसम्म अलग्ग राखुन्। 7औं दिनमा पुजारीले त्यसलाई फेरि जाँच गर्दा रोग मत्थर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन्। त्यो खटिरो मात्र हो, त्यसले आफ्ना लुगा धोएर त्यो शुद्ध हुनेछ। तर शुद्ध ठहरिनलाई पुजारी कहाँ देखाइसकेपछि पनि त्यो खटिरो छालामा फैलिएर आयो भने त्यसले फेरि पुजारी कहाँ गएर आफैलाई देखाउनु पर्छ। अनि पुजारीले जाँच गर्दा छालामा खटिरा फैलिएकै रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, त्यो सरुवा रोग हो। कुनै मानिसलाई छालाको सरुवा रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस् अनि पुजारीले जाँच गर्दा छाला सेतो भएर फुलिएको रहेछ भनेर त्यसको रौँ सेतो परेको र सुनिएको ठाउँमा आलो घाउ रहेछ भने यो धेरै समयसम्म रहने छालाको रोग हो र पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। तिनले त्यसलाई चाहिँ अलग्ग नराखुन्, किनभने त्यो अशुद्ध भइसकेको छ। रोग छालामा फैलिँदै गयो र त्यो पुजारीले हेर्दा रोगीको शिरदेखि खुट्टासम्मै छालामा फैलिएको रहेछ भनेर
पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने तिनले त्यस रोगीलाई शुद्ध ठहराउन्। त्यो जम्मै सेतै भइसकेको कारणले त्यो मान्छे शुद्ध हो। तर त्यसमा आलो मासु देखा पर्यो भने त्यो अशुद्ध हुनेछ। पुजारीले त्यसको आलो मासु हेर्दा तिनले त्यसलाई अशुद्ध ठहराउन्। त्यो आलो मासु अशुद्ध हो, त्यो सरुवा रोग हो। तर त्यो आलो मासु फेरि सेतो भएर आयो भने त्यो मानिस पुजारी कहाँ जाओस्, अनि पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोगीलाई शुद्ध ठहराउन्। तब त्यो मान्छे शुद्ध हुनेछ। कसैको छालामा पिलो निस्केर निको भयो र त्यो पिलो भएको ठाउँ सेतो भएर फुल्यो अथवा रातो परेको सेतो दाग त्यहाँ भयो भने त्यसले पुजारी कहाँ गएर आफैलाई देखाओस्। पुजारीले जाँच गर्दा त्यो दाग छालाभन्दा गहिरो देखियो र रौँ पनि सेतो भएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो, त्यो पिलोबाट निस्किएको हो। तर पुजारीले जाँच गर्दा त्यसमा कुनै सेतो रौँ रहेनछ भने त्यो छालाभन्दा गहिरो छैन तर सुकेर हराउँदै गयो भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। त्यो छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो। तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ भने त्यो पिलोको खत हो। पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कसैको छालामा पोलेको घाउ भयो र त्यो पोलेको घाउको आलो मासुमा रातो रातो परेको सेतो अथवा सेतो दाग देखा पर्यो भने पुजारीले त्यो दाग जाँच गरून् र त्यो दागमा उम्रेको रौँ सेतो र हेर्दा छालाभन्दा गहिरो देखियो भने त्यो सरुवा रोग हो। त्यो पोलेको घाउमा फुटेर निस्किएको हो। पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। यो छालाको सरुवा रोग हो। तर पुजारीले जाँच गर्दा त्यस दागमा सेतो रौँ रहेनछ र छालाभन्दा गहिरो पनि रहेनछ तर सुक्दै गएको रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यसलाई 7औं दिनमा जाँच गरून्। त्यो छालामा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो छालाको सरुवा रोग हो। तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ र हराउँदै गयो भने त्यो पोलेको घाउबाट सुन्निएको हो। तब पुजारीले त्यसलाई शुद्ध ठहराउन्, किनभने त्यो पोलेको घाउको खत मात्र हो। कुनै पुरुष वा स्त्रीको कपाल अथवा चिउँडोमा घाउ रहेछ भने पुजारीले त्यो घाउ जाँच गरून् र त्यो छालाभन्दा गहिरो देखियो र त्यसमा भएको रौँ मसिनो र पहेँलो छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो चाहिँ चिलाउने व्यथा अर्थात् कपाल वा चिउँडोको सरुवा रोग हो। तर पुजारीले त्यो चिलाउने व्यथा जाँच गर्दा त्यो छालाभन्दा गहिरो देखिँदैन र त्यसमा कालो रौँ पनि छैन भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग राखुन्। 7औं दिनमा पुजारीले त्यस घाउलाई जाँच गरून् र त्यो चिलाउने व्यथा फैलिएको छैन र त्यसमा रौँ पहेँलो भएको छैन अनि त्यो छालाभन्दा गहिरो छैन भने त्यसले घाउ चाहिँ छोडेर आफ्नो कपाल र दारी खौरोस्। पुजारीले त्यस रोगीलाई अझै 7 दिनसम्म अलग राखुन्। 7औं दिनमा पुजारीले त्यसको चिलाउने व्यथा जाँच गरून्। त्यो व्यथा नफैलिएर छालाभन्दा गहिरो देखिएन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन् अनि त्यसले आफ्ना लुगा धोएर त्यो शुद्ध हुनेछ। तर त्यो शुद्ध ठहरिएपछि पनि त्यो चिलाउने व्यथा छालामा फैलिन थाल्यो भने पुजारीले त्यो जाँच गरून्। त्यो छालामा फैलियो भने पुजारीले पहेँलो रौँ छ कि भनेर छैन भनेर हेर्नु पर्दैन, त्यो अशुद्ध हो। तर पुजारीले जाँच गर्दा त्यो चिलाउने व्यथा जस्ताको त्यस्तै रहेछ र त्यसमा कालो रौँ उम्रेछ भने त्यो व्यथा निको भएको हो, त्यो शुद्ध छ र पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कुनै पुरुष अथवा स्त्रीको छालामा सेता दागहरू रहेछन् भने पुजारीले ती जाँच गरून् र त्यसको छालामा ती दागहरू फिक्का सेता रहेछन् भने त्यो चर्म रोग मात्र हो, त्यो छालामा निस्केको छ, त्यो मानिस शुद्धै हो। कसैको केश झरेको रहेछ भने त्यो तालु खुइलेको हो तर त्यो शुद्धै हो। त्यसको केश त्यसका टाउकाको अघिल्तिर खुइलेको छ भने त्यो निधार खुइलेको हो तर त्यो शुद्धै हो। तर त्यसको तालु अथवा निधार खुइलेकोमा रातो रातो परेको सेतो खटिरा भए त्यो तालु अथवा निधारबाट फुटेर निस्केको सरुवा रोग हो।
पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सरुवा रोगको जस्तै तालु अथवा निधार खोइलिएको ठाउँमा सुनिएर रातो रातो परेको सेतो खटिरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। त्यसको टाउकोमा भएको खटिराको कारणले पुजारीले त्यसलाई शुद्ध ठहराउनेछन्। सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनु पर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनु पर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। जुन लुगामा ढुसीको दाग छ, चाहे ऊनी होस् अथवा सुती, ताना होस् अथवा बाना, सुती कि ऊनी, जेसुकै होस्, छाला अथवा छालाले बनेको होस्, ढुसी हरियो अथवा रातो परेको लुगा, छाला, ताना, बाना अथवा छालाको कुनै वस्तुमा भए त्यो फैलिने ढुसी हो र पुजारीलाई देखाउनु पर्छ। पुजारीले त्यसको दागलाई जाँच गरून् र त्यो दाग लागेको वस्तुलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यो दागलाई 7औं दिनमा जाँच गरून्। लुगा, ताना, बाना अथवा जुनसुकै काममा लाउने छालामा त्यो ढुसी फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो वस्तु अशुद्ध हो। तब त्यो ढुसी लागेको लुगा, ताना, ऊनी, सुती अथवा छालाको कुनै वस्तु भए पनि पुजारीले त्यो जलाइदिउन्, किनभने त्यो कुहाउने ढुसी हो, त्यो आगोमा जलाइयोस्। तर पुजारीले जाँच गर्दा त्यो ढुसी लुगा, ताना, बाना अथवा छालाको कुनै वस्तुमा फैलिएको छैन भने त्यो ढुसी लागेको वस्तु तिनीहरूले धुनु भनी पुजारीले आज्ञा दिउन्। तब तिनले अझै 7 दिनसम्म त्यसलाई अलग राखुन्। त्यो वस्तु धोएपछि पुजारीले जाँच गरून् र ढुसी फैलिएको नभए तापनि आफ्नो रंग बदलेको छैन भने त्यो अशुद्ध हो। त्यो ढुसी भित्रपट्टि होस् वा बाहिरपट्टि होस्, त्यसलाई आगोमा जलाइदिनु। त्यो वस्तु धोएपछि पुजारीले जाँच गर्दा ढुसी हराउँदै गएको रहेछ भने त्यो लुगा, ताना वा बाना वा छालाबाट त्यो ढुसी लागेको भाग मात्र पुजारीले च्यातुन्। तर त्यो ढुसी अझै पनि लुगा, ताना, बाना वा छालाको कुनै वस्तुमा फेरि देखियो भने त्यो फैलिँदै गएको हो। त्यो ढुसी भएको वस्तु आगोमा जलाइनु पर्छ। जुन लुगा, ताना, बाना अथवा छालाको जुनसुकै वस्तु भए पनि धुँदा त्यसबाट ढुसी गयो भने त्यो दोस्रो पल्ट धोइयोस् र त्यो शुद्ध हुनेछ। ऊनी अथवा सुती लुगामा, ताना वा बानामा अथवा छालाको कुनै वस्तुमा ढुसीको दागलाई शुद्ध वा अशुद्ध ठहराउनलाई पालन गरिने विधि यिनै हुन्। लेवी अध्याय 14। छालाका सरुवा रोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोसालाई भन्नुभयो, रोगीलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस्। पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सरुवा रोग निको भएछ भने त्यसको निम्ति 2वटा जिउँदो शुद्ध पन्छी, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पन्छीहरू मध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पन्छीलाई चाहिँ देवदारूको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पन्छीको रगतमा तिनले चोपलुन्। सरुवा रोगबाट शुद्ध हुनुपर्ने माथि 7 पल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पन्छीलाई खुला मैदानमा छोडिदिउन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्ना लुगा धोस् र आफ्ना सबै केश खौरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनी भित्र आओस्, तर 7 दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। 7औं दिनमा त्यसले आफ्ना सबै केश, दाढी र आँखी भुइँ अर्थात् आफ्ना सबै रौँ खौरोस्। त्यसले आफ्ना लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। 8औं दिनमा त्यसले 2वटा निष्कोट भेडाका पाठा र 1 वर्षे एउटी निष्कोट पाठी र अन्न बलिको लागि तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो र आधा माना तेल ल्याओस्। त्यो शुद्ध हुनुपर्ने मानिसलाई ती मानिसहरूबाट समेत भेट हुने पालको ढोकामा परमप्रभुको सामुने शुद्ध ठहराउने पुजारीले प्रस्तुत गर्नेछन्। तब पुजारीले त्यो आधा मानाको तेल समेत भेडाका पाठाहरूमध्ये एउटा लिएर दोष बलि गरी चढाउन् र डोलाइने बलिको निम्ति ती परमप्रभुको सामु डोलाउन्।
अनि त्यसले पाप बलि र होम बलि मारिने पवित्र ठाउँमा त्यो पाठो मारोस्, किनकि पाप बलि पुजारीले भए झैं दोष बलि पनि त्यसकै हुन्छ, त्यो अति पवित्र हो। तब पुजारीले दोष बलिको केही रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। फेरि पुजारीले आधा माना तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा केही खनाउन्। पुजारीले आफ्नो दाहिने हातको औँलो देब्रे हातमा रहेको तेलमा चोपलेर त्यसबाट केही लिएर आफ्नो औँलाले परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा रहेको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, त्यसको दाहिने हातको बुढी औँलो र त्यसको दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगतमाथि लगाइदिउन्। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदिउन् अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। तब त्यो अशुद्धपनाबाट शुद्ध हुनुपर्ने कारणले पुजारीले पाप बलि चढाएर त्यसको निम्ति प्रायश्चित गरून्। त्यसपछि तिनले होम बलि मारुन्। पुजारीले होम बलि र अन्न बलि वेदीमा चढाउन् र त्यसको निम्ति प्रायश्चित गरून् र त्यो शुद्ध हुनेछ। तर त्यो दरिद्र छ र त्यति पनि पाउन सक्दैन भने त्यसले आफ्नो प्रायश्चितको निम्ति दोष बलिको लागि डोलाउनलाई भेडाको एउटा पाठो र अन्न बलिको लागि त्यस तेलमा मुछेको आधा पाथी मसिनो पिठो र आधा माना तेल र आफूले जस्तो पाउन सक्छ 2वटा ढुकुर कि 2वटा परेवाका बचेरा एउटा पाप बलिको लागि र अर्को होम बलिको लागि ल्याइयोस्। 8औं दिनमा आफू शुद्ध हुनलाई त्यसले भेटुने पालको ढोकामा परमप्रभुको सामुन्ने पुजारी कहाँ त्यो ल्याओस्। तब पुजारीले दोष बलिको पाठो र आधा माना तेल लिएर डोलाइने बलिको निम्ति परमप्रभुको सामुती डोलाउन्। दोष बलिको पाठो मारेर पुजारीले बलिको रगतमा केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हातको हत्केलामा केही खनाउन् र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा भएका तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदिउन्। अनि पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेका प्रायश्चितको निम्ति परमप्रभुको सामु त्यसको टाउकोमा लगाइदिउन्। त्यसपछि ढुकुर अथवा परेवाका बचेरा जे त्यसले पाउन सक्छ, एउटा पाप बलिको निम्ति अर्को होम बलिको निम्ति पुजारीले अन्न बलिको साथमा चढाउन्। यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछ। छालाको सरुवा रोग लागेर शुद्ध हुनलाई औकात नपुग्ने मानिसको निम्ति विधिहरू यिनै हुन्। ढुसीबाट शुद्धिकरण। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूको अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा फैलिने ढुसी मैले उत्पन्न गराएँ भने त्यस घरको धनी गएर मेरो घरमा ढुसी परे जस्तो लाग्छ भनी पुजारीलाई भनोस्। ढुसी जाँच गर्नुभन्दा अघि चिजबीज अशुद्ध नठहराउन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दिउन्। त्यसपछि पुजारी घर जाँच गर्न भित्र जाउन् अनि तिनले त्यो ढुसी जाँच गरून्। त्यो ढुसी घरका भित्तामा हरियो कि रातो रङको गहिराई जस्तो रहेछ भनेर भित्ता गडेको देखा पर्दो रहेछ भने घरदेखि ढोका भएर बाहिर निस्केर पुजारीले 7 दिनसम्म त्यस घरलाई बन्द गरून्। फेरि 7औं दिनमा आएर पुजारीले त्यो हेरुन् र त्यो घरका भित्ताहरूमा ढुसी फैलिएको रहेछ भने पुजारीले ती ढुसी परेका ढुङ्गाहरू निकालेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फाल्ने आज्ञा दिउन्। तिनले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाउन् र खुर्किएको लिउनको माटो तिनीहरूले सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालुन्। त्यसपछि तिनीहरूले अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूका ठाउँमा लगाइदिउन् अनि अर्को लिउन लगाएर घर पोतिदिउन्। ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो ढुसी त्यस घरमा देखा पर्यो भने पुजारी गएर हेरुन्। त्यो ढुसी घरमा फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो घर अशुद्ध ठहर्नेछ। त्यो घर भत्काइयोस्, त्यसका ढुङ्गाहरू, काठपातहरू र सबै लिउनहरू लगेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालियोस्।
त्यस उपरान्त त्यो घर बन्द रहुन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहन्छ, अनि त्यस घरमा सुत्ने वा खानेले पनि आफ्ना लुगा धुनुपर्छ। तर पुजारीले त्यस घरभित्र पसेर जाँच गर्दा घर पोतिएपछि ढुसी फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराउन्, किनभने ढुसी हटेको छ। अनि घर शुद्ध पार्नलाई तिनले 2वटा चरा, देवदारूको काठ र सिन्दुरे रङको धागो ल्याउन्, अनि तिनले माटोको भाँडामा भएको ताजा पानी माथि चराहरू मध्ये एउटालाई मारुन्। त्यसपछि देवदारूको काठ, हिसप, सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र ताजा पानीमा चोपेर त्यस घरमा 7 पल्ट छर्कुन्। तिनले चराको रगत, ताजा पानी, जिउँदो चरा, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागोले घरलाई शुद्ध पारुन्। तब तिनले जिउँदो चरालाई चाहिँ सहर बाहिर खुला मैदानमा छोडिदिउन्। यसरी तिनले त्यस घरको निम्ति प्रायश्चित गर्नेछन्, अनि त्यो शुद्ध हुनेछ। छालाका सबै किसिमका सरुवा रोग र चिलाउने व्यथा, लुगाको र घरको ढुसी, सुज र बिमिरा र उज्जवल दागको निम्ति शुद्ध वा अशुद्ध ठहराउने विधि यिनै हुन्। छालाका सरुवा रोगहरू र ढुसीको निम्ति विधिहरू यिनै हुन्। लेवी अध्याय 15। धातुको रोग तथा रक्तस्राव सम्बन्धी अशुद्धि। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कुनै पुरुषलाई धातुको रोग भयो भने त्यो धातु अशुद्ध हुन्छ। त्यसको शरीरबाट धातु बहे अथवा थामिए पनि त्यसले मानिसलाई अशुद्धै पार्छ। यसरी त्यस धातुले मानिसमा अशुद्धि ल्याउँछ। धातुको रोग लागेको त्यो मानिस बसेको हरेक कुरो अशुद्ध हुनेछ। जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। धातुको रोग लागेको मानिस बसेको कुनै कुरामा त्यो बस्छ, त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले धातुको रोग लागेको मानिसलाई छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै शुद्ध मानिसलाई थुक्यो भने त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन काठीमा त्यो रोगी मानिस चढ्छ त्यो अशुद्ध हुनेछ। जसले त्यसको मुनि कुनै कुरा छुन्छ भने त्यो साँझसम्म अशुद्ध रहनेछ। जसले ती कुराहरू उठाउँछ त्यसले आफ्ना लुगा धुनुपर्छ र नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले आफ्ना हात पानीमा नपखालिकन कसैलाई छोयो भने त्यस व्यक्तिले आफ्नो लुगा धुनुपर्छ र पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै माटोको भाँडा छोयो भने त्यो फोरियोस्, तर काठको हरेक भाँडा पानीले माझियोस्। त्यो मानिस जब आफ्नो रोगबाट निको हुन्छ तब त्यसले आफ्नो शुद्धिको लागि 7 दिन गनोस् र आफ्ना लुगा धोएर आफ्नो जिउ ताजा पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। 8औं दिनमा त्यसले 2वटा ढुकुर वा परेवाका 2वटा बचेरा लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस् र पुजारीलाई ती दियोस्। तब पुजारीले ती मध्ये एउटा पाप बलि, अर्को दोष बलिको लागि चढाउन्। यसरी पुजारीले परमप्रभुको सामुन्ने त्यसका धातुको रोगको निम्ति प्रायश्चित गर्नेछन्। फेरि कुनै पुरुषको ब्रिय त्यसबाट त्यसै निस्कियो भने त्यसले आफ्नो जम्मै जिउ नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन लुगा वा छालामा त्यो ब्रिय पर्ला त्यो पानीले धोइयोस् र साँझसम्म अशुद्ध होस्। कुनै पुरुषले स्त्रीसँग सहवास गर्दा ब्रिय पर्यो भने ती दुवैले नुहाउनु पर्छ र साँझसम्म ती अशुद्ध रहनेछन्। कुनै स्त्रीको रगत निस्कन लाग्यो र त्यो रजस्वाला हो भने उसका रजस्वालाको अशुद्धि 7 दिनसम्म रहन्छ। जसले उसलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। त्यसको रजस्वालाका दिनसम्म जे कुरामा त्यो सुत्छे ती अशुद्ध हुनेछन्, अनि जे कुरामा त्यो बस्छे ती पनि अशुद्ध हुनेछन्। जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ, आफू पनि नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले त्यो बसेको कुनै कुरा छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। चाहे ओछ्यान होस् वा त्यो बसेको कुनै कुरा होस्, कसैले छोयो भने त्यो साँझसम्म अशुद्ध रहनेछ। कुनै पुरुष उसँग सुत्यो र उसको अशुद्ध कुरो त्यसलाई लाग्यो भने त्यो 7 दिनसम्म अशुद्ध रहनेछ र त्यो सुतेको कुनै पनि ओछ्यान अशुद्ध हुनेछ।
कुनै स्त्रीका रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने रगत बगुन्जेल त्यो अशुद्ध रहनेछ। रजस्वलाका दिनहरूमा जस्तै त्यो अशुद्ध हुन्छ। त्यसको रगत बगेका सबै दिन त्यो सुतीको कुनै ओछ्यान रजस्वलाका बेलाको ओछ्यान जस्तै ठहरियोस्। जुन जुन कुरामा त्यो बस्छे ती सब रजस्वलाकै दिन जस्तै अशुद्ध रहन्। ती कुराहरू छुने अशुद्ध हुनेछ। त्यसले आफ्ना लुगा फाटा धुनुपर्छ र आफू पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यसको रजस्वला बन्द भएपछि त्यसले 7 दिन गर्नुहोस् र त्यसपछि त्यो शुद्ध हुनेछ। 8औं दिनमा त्यसले आफूसँग 2वटा ढोकुर्बा परेवाका 2वटा बचेरा लिएर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। तब पुजारीले एउटा चाहिँ पाप बलिको निम्ति र अर्को चाहिँ होम बलिको निम्ति चढाउन्। यसरी पुजारीले त्यसको बगेको रगतको अशुद्धिको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। यसरी तिमीहरूले इस्राएलीहरूलाई अशुद्ध पार्ने कुराबाट अलग्गै राख, नत्र त तिनीहरूका बीचमा रहेको मेरो वासस्थान तिनीहरूले दूषित पार्दा तिनीहरू आफ्नो अशुद्धिमा मर्लान्। जसलाई धातुको रोग छ, जसको ब्रिय पतन हुन्छ, त्यसदेखि अशुद्ध भएको छ। अनि रजस्वला हुने स्त्री, धातुको रोग लागेको पुरुष वा स्त्री अनि अशुद्ध भएकीसँग सहवास गर्ने पुरुष, ती सबै विषयका विधिहरू यिनै हुन्। लेवी अध्याय 16 प्रायश्चितको दिनका विधि विधान। हारूनका 2 छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोसासित बात गर्नुभयो। परमप्रभुले मोसालाई भन्नुभयो, तेरो दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मन परी नआओस् भन्, नत्र त त्यो मर्ला, किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। हारून पवित्र स्थानमा यसरी बस्नुपर्छ, जो पाप बलिको निम्ति एउटा साँडे र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्। सूती कपडाको पवित्र लबेदा, सूती कपडाको भित्री वस्त्र, सूती कपडाको पटुका र सूती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्, यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस्। त्यसले इस्राएलीहरूको समुदायबाट पाप बलिको निम्ति 2वटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँडे चढाओस् र आफ्नो घरनाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती सबै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्। त्यसपछि हारूनले दुवै ढोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्। तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हारूनले आफ्नो पाप बलिको साँडे ल्याओस् अनि आफ्नो र आफ्नो घरनाको निम्ति प्रायश्चित गरोस्। त्यसले आफ्नो पाप बलिको निम्ति साँडे मारोस्। त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोका फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धी धूप मुठीभरि लिएर पर्दाभित्र ल्याओस्। त्यसले परमप्रभुको सामुन्नेको आगोमा धूप हालोस् र धूपको धुवाले गवाहीको सन्दुकमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँडेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामुन्ने आफ्नो औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इस्राएलीहरूका अशुद्धि, अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बीचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारून प्रायश्चित गर्नलाई महापवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इस्राएलको जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। तब त्यसले बाहिर वेदीमा गएर परमप्रभुको सामुन्ने त्यसको निम्ति प्रायश्चित गरोस् अनि साँडे र बोकाको रगतबाट केही लिएर वेदीका चारैतिरका सिङहरूमा लगाओस्। रगतबाट आफ्नो औँलाले 7 पल्ट त्यसमाथि छर्केर इस्राएलीहरूको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्।
जब हारूनले महापवित्र स्थान भेटुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारूनले आफ्ना 2 हात जिउँदो बोकाको टाउकोमा राखोस् र इस्राएलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउको माथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एकलास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। त्यसपछि हारून भेटुने पालमा गएर महापवित्र स्थानमा जाँदा त्यसले लाएका सुती लुगाहरू फुकालेर त्यहीँ छोडोस्। त्यसले आफ्नो शरीर कहीँ चोखो ठाउँमा पानीमा नुहाओस् र आफ्ना निज लुगाहरू लाएर आओस् अनि आफ्नै लागि र मानिसहरूका लागि होम बलि चढाइकन प्रायश्चित गरोस्। पाप बलिको बोसो पनि त्यसले वेदीमा जलाओस्। छाडा हुने बोकालाई छोड्न जानेले आफ्ना लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। रगतद्वारा प्रायश्चित गर्नलाई महापवित्र स्थानमा ल्याइएका पाप बलिका साँडे र बोका दुवैलाई छाउनीदेखि बाहिर लगेर तिनीहरूका छाला, मासु र गोबर आगोमा जलाइदिनु। ती जलाउनेले आफ्नो लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। तिमीहरूका निम्ति यो अनन्तको विधि होस्। 7औं महिनाको 10औं दिनमा तिमीहरूले आफू आफूलाई इन्कार गर्नु, चाहे घरमा बसेको होस् चाहे तिमीहरूका बीचमा बास गर्ने परदेशी होस्, कसैले पनि कुनै किसिमको काम नगर्नु, किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ। तब परमप्रभुको सामुन्ने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ। यो तिमीहरूका निम्ति विश्रामको सबात हो। तिमीहरूले आफू आफूलाई इन्कार गर्नु यो सदाको निम्ति एउटा आदेश हो। अभिषेक भएको र बाबु चाहिँको सट्टामा प्रधान पुजारी हुनलाई जो नियुक्त भएको छ, त्यसैले प्रायश्चित गरोस् र त्यसले पवित्र सुती लुगाहरू लगाओस्। त्यसले महापवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरोस् अनि त्यसले पुजारीहरू र समुदायका सबै मानिसहरूका निम्ति पनि प्रायश्चित गरोस्। यो तिनीहरूका निम्ति अनन्तको विधि होस्। वर्षको एकपल्ट इस्राएलीहरूका सारा पापका निम्ति प्रायश्चित गरियोस्। अनि परमप्रभुले मूसालाई आज्ञा दिनुभए झैं त्यसरी नै गरियो।